आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक इन्टरनेशनल फर्निचर Unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore, West Siliguri. Advanced Technical Training Center, Bardang, Sikkim. Summit Hotel Darjeeling और Kalimpong पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेंट्स। सो मेनी वेलनेस ऑर्डर करो ना, दबाई घरमै आइपुगिहाल्छ त। ओम डेभलपर्स ले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिको एउटा प्रतिनिधि टोलीले मूल सचिव सुरज सुब्बाको प्रतिनिधित्वमा माननीय श्रम मन्त्री मलाई घटकसित एउटा भेटवार्ता सिलगढी सर्किट हाउसमा गरे। सो भेटवार्तामा 2017 आन्दोलन पछि गैरकानूनी राजनैतिक अतिक्रमणको बलमा संगठनको केन्द्रीय अध्यक्ष मूल सचिव साथै केन्द्रीय सदस्य सदस्यको अनुमति बिना युनियनको सभा डाकेर केन्द्रीय कमिटी गठन गरी युनियनको नाम दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन साथै युनियनको पञ्जीकृत संख्याको दुरुपयोग गरेर गैर संवैधानिक काम गरेकोमा घोर आपत्ति जनाएका थिए। पछि मन्त्रीले जसको नाममा युनियन गठन छ उसको नाममा रहनेछ यसको निम्ति 2-3 दिन भित्रमा श्रम मन्त्रालय मार्फत आफूहरू पत्राचार गर्ने वचन पनि दिए। एउटा डेपुटेसन दिएछन्, ताते किछु किछु दाबी गर्छन्, सेही दाबीगुलो हाम्रा मैले हाम्रो जे सरकारी अफिसरदेर काछे हामी फरवर्ड गरे दौ, तारा एउटा साथे बसे तारपरे मिटिङ हबे, मिटिङे जा फैसला हबे हबे। ওনাদের দাবি যে ওনাদের মাদার পার্টি না, ওনাদের সেরকম কোনো দাবি নেই, ওনাদের ওয়েজেস নিয়ে দাবি আছে, আরও কিছু কিছু চা বাগান সংক্রান্ত কিছু দাবি আছে, সেগুলো আমরা পরবর্তীকালে ওনাদের সাথে বৈঠক করে আমরা বিচার ইয়ে করবো, সিদ্ধান্ত নেবো। মিস ইউজ হচ্ছে, বিনয়পন্থীরা ব্যবহার করছে এটা দিয়ে? না, আমার কাছে সেরকম কোনো নলেজ নেই। আজ আমি দার্জিলিং তরাই ডুয়ার্স প্লান্টেশন লেবার ইউনিয়ন কেন্দ্রীয় সমিতিকে অস্তি 15 তারিখে মিটিং বসের আজ ফেরি লেবার মিনিস্টারকোমা के लिएर आएको छौँ भन्दाখেরি फर्स्टली त जुन चाहिँ 2017 एउटा राजनीति संक्रमण भएको थियो सबैलाई विदितै छ यो पहाड तराई डुवर्समा, त्यो त्यहाँदेखि नै हामीले मिटिङहरू डाक्न सकेको थिएनौँ, कोही जेल गयो, कोही कहाँ गयो, के भयो। र 15 तारिक हिजो अस्ति मात्रै चाहिँ केन्द्रीय समितिको पिटी शेर्पाको अध्यक्षतामा एउटा आपतकालीन मिटिङ बोलाएर हाम्रो जुन चाहिँ गोजोमोमो पार्टी छ, विमल फ्याक्सन र विनय फ्याक्सन भन्ने एउटा भटिक दिएको थियो इलेक्सनको टाइममा, अब त्यहीलाई विनय फ्याक्सनले चलाएको चलाएको, र डिटिडिपिएलयु जुन चाहिँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन छ, रेजिस्टर नम्बर 21768 जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन ट्रेड युनियनलाई पनि प्रेसिडेन्ट सेक्रेटरी यत्रो इन्टायर सेन्ट्रल कमिटीलाई कसैलाई मदर बडीलाई कन्फिडेन्समा नलिकन तिनीहरूले चलाएको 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 हुँदाखेरि हामीले यो इलिगल हो भनेर सरकारी निकाय र गैर सरकारी निकायहरूमा पत्राचार गरेको थियौँ। त्यसै सिलसिलामा आज ल एन्ड लेबर मिनिस्टर मिस्टर मलय घटकज्यूले बोलाउनु भएको थियो कि हामीले सफा तरिकाले भन्यौँ कि कुनै प्रकारको सरकारले मिटिङहरू बोलाइन्छ त सिधा सिंहमाडी हेड अफिस डिटिडिपिएलयुकोमा पत्राचार गरेको हुनुपर्छ भन्दा उहाँले मानि पनि लिनुभएको छ। अबदेखि हामीलाई नै इन्टरटेन गर्ने भएको छ, यो ठुलो हाम्रो गोर्खा जातिको जित जस्तो पनि लागेको छ। र अर्को कुरो, यो पेन्डेमिकदेखि लिएर के कज देखाएर अहिलेसम्म वेज मिटिङ डाकिएको पनि छैन, स्टाफ सब स्टाफको स्यालेरीहरू बढोत्तरी भएको छैन, मिनिमम वेजेस बोर्ड गठन भयो भएको 4 वर्षको अन्तरालमा पनि अहिलेसम्म मिनिमम वेजेस लागू गरेको छैन, चाँडो मिटिङ बोलाउनु पर्छ वेज इन्क्रिमेन्टको लागि भनेर प्रेसर दिएको छौँ, र विदिन अ विक मिटिङ बोलाइन्छ भनेर एउटा एस्युरेन्स दिनुभएको छ र हामी खुसी लागेको छ। र सबै चियाबारीको खटी खाने दाजुभाइ दिदीबहिनीलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ कि डिटिडिपिएलयु सरकारले हाम्रो पक्षमा दिएको छ, सबैलाई केन्द्र समितिको तर्फबाट एकदमै श्रमिक दाजुभाइ दिदीबहिनीलाई बधाई पनि अग्रिमै दिन चाहन्छु।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरी सिन्कोना बगानको पदोन्नति, स्थायीकरण एवं अन्य विविध विषयहरूमाथि छलफल गर्न आगामी 19 नोभेम्बरको दिन कलकत्तामा महत्त्वपूर्ण बैठक हुन गइरहेको अवगत गराएका छन्। गत 3 नोभेम्बरको दिन मुख्यमन्त्री ममता ब्यानर्जीसित भएको बैठकमा आफूहरूले जिटिएको तर्फबाट अन्य विविध विषयहरूसितै सिन्कोना बगानको विभिन्न समस्याहरूको निवारणको विषयमा पनि छलफल गरेको उल्लेख गर्दै सोही बैठकमा मुख्यमन्त्रीले यस विषयमा सकारात्मक आश्वासन प्रदान गरेको साथै आगामी 19 नोभेम्बरमा कलकत्तामा हुन गइरहेको बैठक गत 3 नोभेम्बरमा मुख्यमन्त्रीसित भएको छलफलकै प्रतिफलको रूप आफूहरूले लिएको उल्लेख गरेका छन्। मिरिक बजारदेखि मिरिक झिल पस्ने थर्बु प्राथमिक पाठशाला पहिलो शाखा मुनतिर झिलको मूल मार्गको दुरवस्थाले गर्दा मानिसहरूलाई हिँडडुल गर्न धेरै असुविधा भएको छ। यसको जीर्णोद्धार गरेर सुगम बनाइदिने स्थानीयवासीले आह्वान गरेका छन्। नेपाली चलचित्र जगतका ख्यातिप्राप्त कलाकार बुद्धि तामाङ अथवा हाइट अनि चलचित्र निर्देशक अनमोल गुरुङलाई मङ्पू नालीडाँडामा स्थानीय जनताले भव्यताको साथमा स्वागत गरे। सांस्कृतिक वेशभूषामा सजिएका स्थानीय नानीहरूले नायक बुद्धि तामाङ अनि अन्य कलाकारहरूलाई खदा अर्पण गरेर भव्यताको साथमा स्वागत गरे। कलाकारहरू 2 दिनको निम्ति मङ्पूमा बस्ने छन् भने चलचित्र छायाङ्कनको निम्ति उनीहरू मङ्पू आएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई अस्वास्थ्य भएको कारण आज बिहान दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। प्राप्त जानकारी अनुसार तिनको दार्जिलिङ जिल्ला अस्पतालमा केही टेस्टहरू गरिए पश्चात थप टेस्टहरूको निम्ति तिनलाई सिलगढीको एउटा निजी अस्पतालमा पुर्याइएको सूत्र मार्फत जानकारी प्राप्त भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एसडिएनजी अटोमोबाइल्स मल्टी ब्रान्ड सर्भिस सेन्टर कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै कार वास, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933300। एसडिएनजी अटोमोबाइल्स बीएसएफ रोड सालुगडा सिलगढी। खुट्टा सुनिनु होला कसो, मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि, यो ब्याकमा निकै सन्चो भएको थियो, अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, युपियुसी डुअर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिस। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिस, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Sikkim
सब्जेक्ट अथवा सीओआई एससी एसटी ओबीसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निःशुल्क छात्रवृत्ति, बीएससी नर्सिङ, प्यारामेडिकल कोर्स, जीएनएम डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निःशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। अप्लाई फर 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnique Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस? दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिंपोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टेक्ट नंबर 9193208031, व्हाट्सएप कॉल 8388778 फॉर कॉल। रेडिमेड को होलसेल दुकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47 गौरी शङ्कर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्रदेश कंग्रेस महिला कंग्रेसको टोलीले राज्यपालसित आज भेटघाट गरे। देशमा कोभिड-19 कारणले अर्थनीतिमा धेरै प्रभाव भएको साथै दिनहुँ प्रयोग गरिने सामानहरू महँगो भएकोले आज महिला कंग्रेसले राज्यपाललाई उक्त विषयमा ज्ञापन पत्र पनि बुझाएको बताइएको छ। प्रदेश महिला कंग्रेस आए, महिला कंग्रेसका भाइस प्रेसिडेन्ट हुँ अनि मिडिया पर्सन है, चेयरपर्सन है मिडियाका, अनि दार्जिलिङ डिस्ट्रिक्ट महिला कंग्रेसका जेनरल सेक्रेटरी है। एक्चुअली हम लोग आए सारे देश में कोविड के कारण या जैसे हो, हम लोग का अर्थनीति का हाल बहुत बेकार हो गया है। इसके कारण डेली हम लोग का जो डेली यूज़ के लिए सामान है, खाने के चीज़ बोलो जो भी है, दिन के दिन प्राइस हाई हो रहा है। तो इसलिए हम लोग सर के पास, एक राज्यपाल के पास आए थे, वेस्ट बंगाल प्रदेश महिला कांग्रेस के तरफ से एक डेपुटेशन देने के लिए सर के पास आए थे। सर ने क्या बोला उस बारे में? सर बोला हम, अच्छी बात है आप लोग का, ये बहुत अच्छा प्रतिवाद है, हम उद्धतन कर्तृपक्ष के पास भेजेंगे आप लोग का बात बोलेंगे। हिमाली राज्य सिक्किमलाई बिजनबारी भेगबाट गोक सिङ्ला भएर नयाँ बजार जोरथाङ हुँदै जोड्ने मोटरगाडी पुल हालसम्म पनि पक्की पुलको प्रतीक्षामा रहेको छ। दैनिक रूपमा बिजनबारी बजार लगायतको विभिन्न गाउँ एवं दार्जिलिङ बजारबाट जोरथाङसम्म पुग्ने मोटरगाडी गुड्ने उक्त झोलुङ्गे पुल भएर 100 भन्दा बेसी वाहनहरू आवतजावत गर्ने गर्दछन् भने बिजनबारी भेगमा उत्पादन भएको दुध यही पुलको सहारामा सिक्किमको बजारसम्म भित्रने गर्दछ। यद्यपि उक्त पुल लड्डाकै सहारामा चलिरहेको छ भने पक्की पुल बनिने प्रतीक्षामा रहेको छ। उक्त पुललाई पक्की बनाउन सिक्किम तथा दार्जिलिङका प्रशासनिक अधिकारीहरूको हालसम्म पहल नभएको हो या निर्माणमा कानुनी अडचन रहेको हो त्यसबारे कुनै ठोस जानकारी नभएको भए तापनि उक्त पुल पक्की बनिए बिजनबारी भेकमा उत्पादन गरिएको सागसब्जीहरू सिक्किमको ठुला ठुला बजारहरूसम्म पुर्याउन सकिने प्रबल सम्भावना देखिएको छ।
दार्जिलिङमा आज एउटा प्रेस भेला डाकेर गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन जुस्लो विघटन भएको घोषणा गरिएको छ। जुस्लो गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ संगठन रहे तापनि 2017 यता अन्यलमा रहेर कार्य गरिरहेको र वर्तमान अवस्थामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहाड आगमनलाई लिएर फेरि अध्यक्ष विमल गुरुङको छत्रछायामा रहेर नै कार्य गर्ने निर्णय गरेको जुस्लोका वर्तमान सदस्यहरूले जनाएका छन्। आगामी दिनहरूमा जुस्लोको पूर्णाङ्क समिति गठन गर्नको निम्ति दिपेन्द्र निरौलालाई जिम्मेवारी दिइएको छ र जबसम्म जुस्लोको पूर्णाङ्क समिति गठन हुँदैन तबसम्म दिपेन्द्र निरौलाले संयोजकको जिम्मेवारी निभाउने भएको बताइएको छ। हामी एउटा प्रेस रिलिज या प्रेस कन्फरेन्स गर्नु परिरहेछ र यसमा के यसको औचित्य के हो भन्दा 2007 गोर्खा जनमुक्ति मोर्चासँग संलग्न एउटा भातृ सङ्गठन थियो जुस्लो, जुन चाहिँ अर्गनाइजेसनले चाहिँ अनअर्गनाइज सेक्टर का लेबरहरूको हित र अधिकारको लागि लडेर आइरहेको थियो र बिचमा 2017 तपाईँहरूलाई सबैलाई थाहै भएको कुरा कतिवटा पोलिटिकल रिजन्सले गर्दा अन्यलतामा थियो सबैजना र आजको डेटमा जुस्लो जो गोर्खा जनमुक्ति मोर्चाको एउटा अभिङ्ग भातृ सङ्गठन हो उहाँहरूले निर्णय गरेर एउटा मिटिङ गरेर निर्णय गरेर विमल गुरुङ दाजु हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङ दाजुलाई समर्थन जनाउँदै र उहाँहरूको सेन्ट्रल कमिटी चाहिँ डिजोल्भ गरेको घोषणा गर्न चाहन्छौँ हामीहरू र अब एक महिनाभित्रमा यो डिजोल्भ कमिटीलाई लिएर हामीले जति पनि यो जुस्लोको जति पनि हाम्रो प्रतिनिधिहरू छ र जति पनि मेम्बर्सहरू छ उहाँहरूलाई सबलाई लिएर एउटा नयाँ तरिकाले होइन यो जुस्लोको फेरि नयाँ रिइन्स्टेट गरेर उहाँहरूको सङ्गठनलाई फेरि सुचारु रूपमा काम गर्नु ल्याउनेछौँ हामी र यसको लागि केन्द्र समितिको तर्फबाट म दिपेन्द्र निरौलालाई अहिले जबसम्म जुस्लोको केन्द्र समिति बनिँदैन र उहाँहरूको ढाँचा बनिँदैन तबसम्मको लागि चाहिँ जुस्लोको लागि एउटा प्रभारीको तौरमा नियुक्ति गरेको तपाईँहरूलाई जनाउन चाहन्छु। त्यो पनि उहाँले भन्नु मिल्दैन किनभने फर्स्ट थिङ त विनय तामाङको पक्षमा हाम्रो पार्टीको केही पनि थिएन फर्स्ट थिङ किनभने जतिमा हाम्रो रेजिस्ट्रेसन छ पार्टीको रेजिस्ट्रेसन छ त्यो हाम्रो अध्यक्ष विमल गुरुङज्यू र हाम्रो रोशन गिरी महासचिवका अन्तर्गत नै रहेको हो। हस् त आजको समाचार यति नै, बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3-6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला फुलबारी, कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके भिजुअल एडभर्टिजमेन्ट के लिए एसके लाइभ ही बेस्ट अप्सन है। एसके लाइभ का इस क्षेत्र में 24 घंटा टेलिभिजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।